आज चाहिँ हाम्रो यहाँ सेकुवा सुरु भइरहेछ, चैते दसैँ लागिरहेछ। जुन चाहिँ रेडी भइसक्यो। यता छ टोलीहरू चाहिँ। भ्यू हेर्दै टक्क हाम्रो भेना यता हुनुहुन्छ, सिको पोलिराख्नु छ। ल गाइस पाक्दै छ हेर्नुस् गाइस, वाउ थम्बनेलमा राख्नु पर्छ। ल गाइस गाउँ पनि हेरिदिनु। गाउँ भूमिचार काँडा यहाँ गाउँहरू पनि पाक्न लागिरहेछ। टक्क लाएर होइन भ्यू हेर्दै गाउँको टक्क यता सेकुवा पोल्दै रिल्याक्स पारामा लोकलसँग खाइन्छ। यो हाम्रो छोरी हो, जेठी सुपुत्री, कान्छी सुपुत्री यता हुनुहुन्छ। अनि यो घर हो, यो महल हो, महल हाम्रो। ल गाइस सेकुवा पाक्दै छ। कसै मान्छे रियाल छोड्दै छ। भ्लग भइरहेछ क्या हो। त्यो मेरो थोत्न देखा हाल्नु भयो भने त म तँलाई मारेर लियो नगर्नु है। आफ्नै बुढीलाई देखाउने त्यहाँ देखाउँछ त। मासुको हालत फेरि फाइट परेछ। मिठो छ। दामी हो दामी। ठिक छ। कस्तो लाग्यो पाखा जस्तो लाग्यो नि। हेलो ल है, हाम्रो चाहिँ यता कार्यक्रम सुरु भइरहेछ, सेकुवा पकाउने। यता चाहिँ मेरो छोरी र म छौँ। आज चाहिँ चैते दसैँ हो होइन छोरी? ह्याप्पी चैते दसैँ भन्छ। ह्याप्पी चैते दसैँ सबैजनालाई लाइक सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो सबैजनाले हेरिदिनु होला, लाइक अनि सब्सक्राइब, त्यसपछि छेउको बेल आइकन पनि ठ्यास बनाइदिनु। ओके गाइस, डार्लिङ माइलोहरू चाहिँ भाँडा धुने हाम्रो चाहिँ कार्यक्रम भइरहेछ। हात खुट्टा धुने सरसफाइ। यो चाहिँ शीतली। हेलो शीतली। के छ खबर? खाने हो। टक्क यता हेरिदिनु भएन एकचोटि? टक्क ल यता हेरिदिनु, यता थम्बनेल टक्क लाएर है। ल गाइस है, गाइस खाने भए आउनु है। यता छौँ है, यता गाउँमा टक्क गाउँको भ्यू हेर्नु। अनि यता हाम्रो बेब्स हुनुहुन्छ।